हेलो नमस्ते। तपाईँले यो हाइलाइट त देखिसक्नु भएको छ होइन? अब यो हाइलाइट देखिसक्नुभयो, म पुरै भिडियो पनि तपाईँहरूलाई म देखाउनेछु। यो चाहिँ कस्तो हो भने दसैँको टिकाको चाहिँ एउटा, यो दसैँको टिका त सबैले लगायो नि त, किन यसले यो भिडियो देखाउन खोज्यो होला भन्ने तपाईँहरूलाई लाग्न सक्छ। यसको रिजन के छ भने, यहाँ तपाईँले चाहिँ तपाईँलाई म पुरै भिडियो देखाउँछु होइन, पुरै भिडियो देखाउँछु, त्यसपछि म कुराकानी गरौँला। नभएर यतिकन म के भन्न चाहन्छु भने, होइन, नेपाल देशमा जन्मिसके पछाडि, नेपाल देशमा हुर्किसके पछाडि, नेपाल देशमा वर्षौँदेखि मनाउँदै आइरहेका हरेक संस्कृतिहरूलाई, हरेक चाडपर्वहरूलाई होइन जगेर्ना गर्दै, होइन जगेर्ना गर्दै जसलाई चाहिँ मनाइन्छ नि, त्यो नेपाल देशभित्र जति पनि जात जातिका मान्छेहरू बस्छन् होइन, अनेक धर्महरूका मान्छेहरू बस्छन्, सबैले समान स्वरूप सबैले सबैको पर्वहरू मान्ने हो भने कसैको लडाइँ झगडा नहुने जस्तो म मान्छु। तर यहाँ जुन भिडियोमा देखाइएको छ, जुन भिडियो म तपाईँहरूलाई देखाउन गइरहेको छु, यो भिडियोमा मुस्लिम दाजुभाइहरू होइन, मुस्लिम दाजुभाइहरूले चाहिँ इस्लाम धर्म मान्नुहुन्छ, इस्लाम धर्म मान्नेहरूले पनि नेपाली हौँ हामी, नेपालमा चल्ने सबै, नेपालमा मानिने सबै धर्महरूलाई हामीले चाहिँ फलो गरेर जान्छौँ, हामीले पनि दसैँको टिका लगाउँछौँ, के हुन्छ र होइन, हामीले त्यसरी मान्छौँ भनेर चाहिँ उहाँहरूले त्यसरी चाहिँ टिका, दसैँको टिका लगाउँदै हुनुहुन्छ। यो हो के सोच भनेको, मान्छेमा हुनुपर्ने सोच भनेको यो हुनुपर्छ। हाम्रै देशका कोही कोही जिल्लाका मान्छेहरू म जात के जात भनेर काटा काट गर्नतिर, पुरा फाइटिङ गर्नतिर हिँडिरहेका छन्। कस्तो खालको तिमीहरूको सोच के यार? अब भिडियो हेरौँ, ढिलो नगरिकन म तपाईँहरूलाई भिडियो देखाउन चाहन्छु। उहाँहरू इस्लाम धर्म मानिन्छन्, उहाँहरू त मुस्लिम हो, तर हिन्दू दाजुभाइहरूले टिका लगाइदिइरहनु भएको छ र आफूले पनि लगाइरहनु भएको छ होइन, आफूले पनि हिन्दू दाजुभाइबाट टिका लगाइरहनु भएको छ। एला भन्छन् के, एला भन्छन् मान्छेको चाहिँ पोजिटिभ सोच। कोही कोही गोबरहरू जन्मिसके हाम्रो देशमा, के भनौँ खै, गोबर भन्छु म तिनीहरूलाई, सरे म के भन्छु, गोबर भन्छु, किनकि देशमा, नेपाल देशमा होइन, समग्रमा भन्ने भने नेपाल देशमा मानिने सबै चाडपर्वहरूलाई मैले अहिलेसम्म तराईको त्यो लोसार के मनाउँछन् नि होइन, मनाउँछन्, उनीहरूको कल्चर हो, उनीहरूको चाहिँ थरहरूले मनाउने एउटा चाहिँ पर्व हो, मनाउँछन्। हामीले पनि त्यो लोसारलाई चाहिँ यसरी गर्छौँ, लोसारको चाहिँ शुभकामनाहरू दिन्छौँ होइन, सँगै भइयो भने लोसारमा उनीहरूसँग सँगै चाहिँ लोसार मनाइरहेका हुन्छौँ। तेह्र लोसार कसले मनाउँछ, हामी त्यस्तो भन्दैनौँ त हो। त्यस्तै चाहिँ यहाँ मुस्लिम, जो इस्लाम धर्म मान्ने मुस्लिम अङ्कलहरू हुनुहुन्छ, उहाँहरूले कस्तो राम्रो यहाँ त, पहिला पनि तपाईँलाई मैले एउटा दसैँको शुभकामना दिइरहेको चाहिँ इस्लाम धर्म मान्ने मुसलमान, उहाँ चाहिँ वसिम आलमको बारेमा पनि मैले भिडियो पोस्ट गरेको थिएँ बनाएर होइन, उहाँले पनि कति राम्रो सोच भएर मैले लगाउँछु, मैले दसैँलाई चाहिँ होइन यो हिन्दूहरूको नभएर हाम्रो नेपालको होइन, अब जस्तै उहाँले जुन तरिकाले भन्नुभएको छ, एकदम भन्नु सही भन्नुभएको छ कि, मलाई चाहिँ उहाँलाई चाहिँ एकदम राम्रो लाग्यो मलाई। अनि चाहिँ यहाँहरूले अहिले जो लगाउनु भयो नि टिका होइन, लगाउनु हुँदो त रहेछ नि, कसै कसैले त पुरै कालो टिका लगाएर र पुरै कालो टिका दसैँको दिन कालो टिका लगाएर र अनि चाहिँ घरमा चाहिँ पुरा जमारेर टिका लगाएरको फेरि थियो, यता फोटो चाहिँ सामाजिक सञ्जालमा फेरि लडाइँ र झगडा गराउनलाई होइन, लडाइँ र झगडा गराउनलाई सामाजिक सञ्जालमा फेसबुकतिर हाल्नको लागि चाहिँ कालो टिका लगाएर फोटो खिचेर हालेर, कति बेगुसम्म मान्छे जन्मिँदो रहेछ यार, समझमै आउँदैन यार, के गर्न खोजे तिमीहरूले, के गर्न खोजे तिमीहरूले, चाहिएको के हो तिमीहरूलाई, ल भन त, चाहिएको के हो तिमीहरूलाई?
तिम्रो देश नेपालमा बस्छौ, हामी पनि मेरो देश नेपालमा बस्छौँ, सबै हामी नेपाली हो नि त। तिमीले मेरो देश नेपाल भन्छौ नि, हामी पनि यार नेपाली हो, हाम्रो पनि देश नेपाल हो, हामी पनि त्यहीँ जन्म हुर्केको। ए यो बाहुन यहाँ इन्डियाबाट आएको, यो आएको, तिम्रो मङ्गोलियन मङ्गोलियनहरूलाई पनि त भनिरहेको छ कर चाइनातिरबाट कता कताबाट आएको भनेर। तर यहाँ यो चिज गर्ने होइन, हामी जन्म्यौँ को कहाँबाट आयो हामीलाई के थाहा, तर हामी नेपालमा जन्म्यौँ, नेपाली प्रष्ट बोल्छौँ, नेपाली हौँ, नेपालमा घर जग्गा दुनियाँदारी सबै छ, हामी तपाईँ पनि नेपाली, हामी पनि नेपाली, सबै नेपाली राइट। तर मुसलमान जन्मे त्यहीँ यार होइन, कोही गयो होला नि, कोही गयो होला नि इन्डियाबाट, कोही कतैबाट गयो होला, तर जन्मे नि त पछिल्लो क्रममा हामीले देखेका हामीले जानेका चाहिँ जन्मे त्यहीँ जन्मे सबै तिम्रो छ त जायजात। अनि तिमीलाई चाहिँ तिम्रो नेपाली होइन भन्न पाइन्छ, पाइँदैन। मेरो देश हो नेपाल, हाम्रो देश नेपाल भन्नु पर्यो, सबै मिलेर जुटेर अगाडि बढ्नु पर्यो। अरू देशले आँखा लगाउँछ भने खबदार भन्न सक्नु पर्यो। के हो आपसमा लड्यायौँ, हिजो बिहान माओवादीले गुटुटुटुटु पारो आफ्नै दाजुभाइ मारो होइन, आज फेरि अर्को जुलुस निक्लेर हो र फेरि लडाइँ गर्ने च्यालेन्ज चलाइरहेछ। यो गर्ने होइन। अगर यदि मेरो भनाइ मान्नुहुन्छ भने सम्पूर्ण सम्पूर्ण नेपालमा बस्ने जति पनि जाति विभिन्न धर्मका दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई मेरो हात जोडेर दुई हात जोडेर नमस्कार तथा अभिवादन सहित तपाईँहरूसँग बिन्ती गर्छु, यो लडाइँ प्लिज नगर्नुहोस्। तपाईँको धर्म तपाईँले मान्नुपर्छ, तपाईँको धर्मलाई हामीले सेवा गर्छौँ होइन, अनि चाहिँ तपाईँको धर्मलाई तपाईँले मान्नुपर्छ, तपाईँको धर्मलाई हामी एक्सेप्ट गर्छौँ होइन। चाडपर्वहरूको रह्यो कुरा, चाडपर्वहरू पनि तपाईँले मनाउने चाडपर्वमा हामी पनि संलग्न हुनु पाउनुपर्छ, हामीले पनि मान्नुपर्छ होइन। हामीले मनाउने चाडमा तपाईँ पनि संलग्न हुन पाउनुपर्छ र तपाईँ पनि एक्सेप्ट गर्नुपर्छ, म त्यो भन्न चाहन्छु। म त्यस्तो खालको मान्छे हो, केही बुझौँ केही सिकौँ यार, अहिलेको समयमा यार केही बुझ्न जरुरी छ। के तालको मान्छेहरू तपाईँहरू यार, के तालको मान्छे के तपाईँहरू यार, दुनियाँ थरी लडाइँ गराउने, दुनियाँ थरी गर्ने यो हुँदैन हुँदैन। शान्ति देश भनेर चिनिने हाम्रो देश नेपाल होइन, अहिले चाहिँ विशान्ति, सबैभन्दा विश्वको सबैभन्दा अशान्ति भनेको नेपाल हो जस्तो लाग्छ हो मलाई त। तपाईँहरूलाई कस्तो लाग्छ कुन कमेन्ट बक्समा कमेन्ट दिन चाहिँ नभुलौँ होला है त, कमेन्टमा दिनुहोला तपाईँहरूलाई कस्तो लाग्छ। नेपाल विश्वको शान्ति देशमा आउँथ्यो तर अहिले विश्वको अशान्ति देशमा आउँछ जस्तो लाग्छ मलाई, तपाईँलाई के लाग्छ त कमेन्ट बक्समा बताउँदै गर्नुहोला है त। अनि अब एउटा कुरा कस्तो भने, म यतिकन यो भ्रष्टाचार विरुद्ध पनि म भिडियो बनाएर त पोस्ट गरिरहेको हुन्छु होइन, मेरो भिडियोहरू त्यति न भाइरल हुन्छ न कसैले हेर्छ, पता नै किन हेर्दैन त्यो मलाई थाहा भएन, किन जाँदिनँ त्यो पनि थाहा भएन, तर बोल्नलाई चाहिँ म पनि बोलिरहेको हुन्छु भ्रष्टाचारको विरुद्धमा होइन। भ्रष्टाचार त आखिर गरेकै हुन् पुराना नेताहरूले होइन, गरेकै हुन्, दुनियाँदारी प्रमाणित भइरहेको छ होइन। त्यो विषयमा म फेरिका बसाइहरूमा भ्रष्टाचार विरुद्ध भ्रष्टाचारको बारेमा फेरिका बसाइहरूमा म उपस्थित हुनेछु होइन। आजलाई भने यही छोटो क्लिप लिएर आएको थिएँ, यस सम्बन्धी मेरो पनि आफ्नो भनाइ थियो, त्यो भनाइहरू राखेको छु। तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव कमेन्ट बक्समा दिन नभुल्नुहोला। र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियोलाई लाइक कमेन्ट सेयर गर्न चाहिँ कहिले पनि नभुल्नुहोला, ताकि तपाईँको एउटा लाइकले, तपाईँको एउटा कमेन्टले, तपाईँको एउटा सेयरले अरूसम्म पनि राम्रो जानकारी मूलक यो भिडियो अरूसम्म पनि पुग्नेछ र उहाँहरूको पनि आँखा खुल्नेछ भन्ने धारणा मैले व्यक्त गरेको छु। र यति भन्दै यस आवाजबाट छुटिन चाहन्छु र यस भिडियोबाट ओझेल पर्न चाहन्छु। फेरिका बसाइहरूमा भेट हुनेछ तपाईँ हाम्रो। हस्त, तबसम्मका लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय नेपाल।